त्यो प्रशिक्षक जीको एउटा अनुशासनहीन कार्य हो भन्ने मात्रै लिन्छु अहिले चाहिँ हैन त्यो मैले बिर्सिसकिरहेछु। अखिल नेपाल फुटबल संघ इन्फामा नयाँ कार्य समिति चिनिएसँगै नेपालको राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुतारीको निरन्तरताको विषयले निकै चर्चा पाएको छ। यसमा दुईवटा प्रश्न जोडिएका छन्। पहिलो, के अल्मुतारी अब फर्केर आउला? दोस्रो, के इन्फाले उनलाई निरन्तरता देला? प्रश्न जति चासोपूर्ण छ उत्तर अझै अनुत्तरित नै देखिन्छ। सामान्य दृष्टिकोणले हेर्दा एकजना प्रशिक्षक राख्नु वा नराख्नु इन्फाले निर्णय गर्ने विषय हो। प्रशिक्षक फेर्नु विश्व फुटबलमा सामान्य घटना मानिन्छ, तर अल्मुतारीको विषय भने अलिक फरक छ। यसमा प्रशिक्षकको व्यवहार जोडिएको छ, इन्फाको राजनीति मिसिएको छ, छानबिन समितिको प्रतिवेदन पर्खिएको छ, नवनियुक्त अध्यक्ष पंकज विक्रम नेमाङ र उनको सम्बन्ध जोडिएको छ, अनि समग्रमा नयाँ निर्वाचित इन्फा कार्य समितिको कार्यकुशलता समेत परीक्षामा परेको छ। यी सबैको निचोडले अब करिब दुई वर्ष बाँकी रहेको नेपाली फुटबलमा विवादास्पद बन्न पुगेका अल्मुतारीको कार्यकालको भविष्य तय गर्नेछ। अल्मुतारीले नेपाली फुटबल सम्हालेको एक वर्ष मात्रै भएको छ, तर यो अवधिमा उनी मैदानभित्र र बाहिर दुवैतर्फ चर्चाको पात्र बने। यस अवधिमा उनको टिमले 19 खेल खेल्यो, त्यसमा 13 खेलमा हार, 5 खेलमा जित र 2 खेल बराबरीमा टुङ्गेका छन्। यस क्रममा नेपाली खेलाडीहरूले 19 गोल गर्दा झण्डै दोब्बर 36 गोल खाएको छ। समग्रमा विश्लेषण गर्दा अब्दुल्लाको नेतृत्वमा नेपालको प्रदर्शन औसत मान्न सकिन्छ। त्यसमा नेपाललाई पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुर्याउनु उनको सबैभन्दा ठूलो सफलता रह्यो। यसबाट पनि उनी नेपालमा निकै चर्चित बने। कतिपयले उनीको कार्यकालमा नेपाली फुटबल सफलताको उत्कर्षमा पुगेको विश्लेषण गर्ने गर्छन्। यद्यपि नेपाल साफ च्याम्पियनसिपको फाइनलमा पुग्नुमा साफको यसपालिको बनावटले मदत पुगेको थियो भन्छन् खेल क्षेत्रका कतिपय जानकारहरू। अल्मुतारीको तारिफको अर्को पक्ष चाहिँ युवा खेलाडीहरूलाई मौका दिनु हो। 19 खेलमा उनले 15 युवा खेलाडीहरूलाई राष्ट्रिय टोलीमा डेब्यू समेत गराइसकेका छन्। एकै वर्षमा यति धेरै खेलाडीहरू भित्र बाहिर हुनुले राष्ट्रिय टोलीमा उथल पुथल नै भएको छ। यसले युवाहरूलाई उत्साहित बनायो भने त्यहाँ कोही पनि सुरक्षित छैनन् भने सन्देश पनि दिएको छ। उनले थुप्रै समर्थकहरूको साथ पाएको कारण पनि यसैलाई बान्न सकिन्छ। तत्कालीन वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेवाङ विरूद्ध सामाजिक सञ्जालमा सिधै असहयोगीको आरोप लगाएर अल्मुतारी फुटबल विवादको श्रृङ्खलामा प्रवेश गरेका हुन्। त्यसपछि पनि उनी एकपछि अर्को विवादमा पर्दै आएका छन्, जसमा अधिकांश विवाद उनी आफैले सिर्जना गरेको ठान्नेहरू प्रशस्त छन्। प्रशिक्षक पदबाट राजीनामा दिन्छु भनेर उनले 3 पटकसम्म सार्वजनिक रूपमा बोले, तर कहिले दिएनन्, जसमा सबैभन्दा संवेदनशील समय साफ च्याम्पियनसिपको फाइनल खेल अगाडिको पत्रकार सम्मेलन थियो। खेलाडीहरू फाइनल खेल्न मैदान छिर्नु अगाडि उनले अब म नेपाल फर्किन्न भनेर पत्रकार सम्मेलनमा घोषणा गरेका थिए। एउटा राम्रो प्रशिक्षकले छिट्टै नेपाली राष्ट्रिय टोली छोड्न लागेकोमा उनका समर्थकहरू निकै निराश भएका थिए, तर त्यो एउटा नाटक मात्र साबित भयो किनकि उनले राजीनामा दिएनन्। बरु त्यसपछि उनी थप 3 वर्षका लागि इन्फासँग अनुबन्धित भए, पहिलेको भन्दा राम्रो रकममा। अल्मुतारीसँग जोडिएको काण्डमा इन्फा र राष्ट्रिय खेलकुद परिषदले समेत छानबिन समिति नै गठन गर्नु परेको थियो। राकेपाको छानबिन रिपोर्टमा उनलाई आफ्नो भूमिकामा केन्द्रित हुन सुझाव दिँदै सामाजिक सञ्जालमा नअल्झिन सुझाव दिएको थियो। यद्यपि उक्त छानबिन समितिको रिपोर्ट कार्यान्वयनमा आएन। पछिल्लो काण्ड उनले राष्ट्रिय टोलीका 10 खेलाडीहरूलाई एकसाथ टोलीबाट बाहिरिने आदेश दिएपछि आएको हो। पहिलो रोजाईका 10 खेलाडी र उनीहरूको पक्षमा बोलेको भन्दै कप्तान किरण चेम्जोङ सहित पहिलो रोजाईका अधिकांश खेलाडीहरूलाई टिमबाट हटाइयो। यसैका लागि भनेको छानबिन कमिटिको कठघारामा अहिले अल्मुतारी उभिएका छन्। छानबिन समितिले पनि अल्मुतारीको विकल्प खोज्न इन्फालाई सुझाव दिइसकेको छ। अल्मुतारीले इन्फामा नयाँ नेतृत्व आएपछि आफू नेपाल नआउने आशय सामाजिक सञ्जालमा व्यक्त गरे। हरेक कुराको अन्त्य हुन्छ, कर्मसिंह शेर्पा पराजित भए लगत्तै उनले यस्तो अभिव्यक्ति सार्वजनिक गरे। केही समयपछि त्यसलाई मेटाए पनि 3 महिना विदामा बसेका अल्मुतारीको नेपाल फर्कने वातावरण अनुकूल पनि देखिएको छैन। पहिलो कुरा, इन्फाको बागडोर अहिले नेमाङको हातमा छ, जोसँग अल्मुतारीको ठूलै विवाद चलेको थियो। अर्को, उनले कर्मसिंह शेर्पा बाहेक अर्को नेतृत्वसँग काम नगर्ने बताइसकेका छन्। फेरि इन्फाको पहिलो कार्य समितिको बैठकले उनले हटाएका 10 खेलाडीलाई राष्ट्रिय टोलीमा समावेश गर्ने निर्णय समेत गरिसकेको छ। त्यसो भए कुवेतमा विदा मनाइरहेका अल्मुतारी नेपाल फर्केला, उनी फर्कनु नै बुद्धिमानी हुन्छ, यहाँ आएर आफ्नो अडान कायम राख्नुपर्छ। अल्मुतारीको पछिल्लो सामाजिक सञ्जालमा फेरिएको स्ट्याटसले पनि त्यही संकेत गरेको देखिन्छ। उनले आफ्नो अबको लक्ष्य सन् 2026 विश्वकप छनौट, 2027 एसियन कप छनौट र साफ च्याम्पियनसिप 2023 रहेको लेखेका छन्। इन्फाको निर्वाचन पछिको पहिलो कार्य समिति बैठकले 10 खेलाडीहरूलाई राष्ट्रिय टोलीमा बोलाउने निर्णय त गर्यो, तर प्रशिक्षकको बारेमा निर्णय गर्न हतार गरेन। इन्फासँग विकल्पहरू छन्, पहिलो छानबिन समितिको सुझाव कार्यान्वयन गर्दै अल्मुतारीको विकल्प खोज्ने, तर त्यसो गर्ने हिम्मत इन्फा पदाधिकारीहरूमा नहुन सक्ने बताउनेहरू पनि छन्, किनकि अल्मुतारी कतार फुटबल संघले पठाएका प्रशिक्षक हुन्। कतार अहिले नेपाली फुटबलको बलियो सहयोगी संस्था हो, जोसँग इन्फा आफ्नो सम्बन्ध बिगार्न चाहँदैन। 37 स्मारक एडिजन लिगमा 1.5 करोड रुपियाँको प्रायोजन
कतारमा प्रो लाइसेन्स कोर्सको सुविधा, खेलाडीहरूको उपचार, बन्द प्रशिक्षणको व्यवस्थामा कतारले मदत गर्दै आएको छ। इन्फासँग भएको अर्को विकल्प भनेको विगतलाई बिर्सन हो। इन्फा अध्यक्ष नेमाङले त्यसको छनक पनि देखाइसकेका छन्। उनले भने, म विगत बिर्सिएर समितिमा अघि बढ्न चाहन्छु, उनले विगतमा गल्ती गरेकै हो, अब सचिनु पर्छ। त्यो प्रशिक्षकजीको एउटा अनुशासनहीन कार्य हो भन्ने मात्रै लिन्छु अहिले चाहिँ, होइन, त्यो मैले बिर्सिसकिरहेको छु। इन्फा महासचिव किरण राई पनि त्यही बाटोमा छन्। उनी भन्छन्, हामीले सम्पर्क गर्यौं, उनी अहिले बिरामी छन् र आराम गरिरहेका छन्, त्यसैले हामीले केही कुरा अघि बढाएका छैनौं। अनि छानबिन कमिटीको सुझाव के हुन्छ? महासचिव राई भन्छन्, त्यसबारे इन्फा पदाधिकारीहरू बीच छलफल हुन्छ र हामी एउटा निर्णयमा पुग्नेछौ। इन्फाको आगामी बैठक श्रावण 2 गते बस्दैछ। यो खबर हामीले बीबीसी नेपालीबाट साभार गरेका हौ। यसको पूर्ण अंश यहाँले कमेन्ट बक्स र डिस्क्रिप्सनमा पढ्न सक्नुहुनेछ।